नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्सले भारतमा उत्कृष्ट राष्ट्रिय ध्वजावाहक सम्मान पाएको छ भारतको मुसाफिर मिडिया हबले भारतमा उडान भर्ने अन्तर्राष्ट्रिय एयरलाइन्स मध्ये सन् दुई हजार तेइसका लागि वायुसेवा निगमलाई उत्कृष्ट राष्ट्रिय ध्वजावाहक सम्मानका लागि छनौट गरेको हो भारतको मुसाफिर ट्राभल टुरिज्म क्षेत्रमा लामो समयदेखि टुरिज्म ब्रान्डिङ तथा प्रचार प्रसार गर्दै आएको कम्पनी हो निगमका अनुसार गत कार्तिक तीस गते अर्थात नोभेम्बर पन्ध्रमा भारतको राजधानी नयाँ दिल्लीमा आयोजित एक कार्यक्रम उक्त सम्मान घोषणा गरिएको थियो निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीले प्राप्त सम्मानले अझै जिम्मेवारीपूर्वक निगमको सेवालाई प्रभावकारी बनाउन प्रेरणा मिलेको बताए उनले निगमको सेवा तथा गुणस्तर अन्तर्राष्ट्रिय स्तरको भएको र यसको वृद्धिमा लगातार प्रयास भइरहेको कुरा प्राप्त सम्मानले पुष्टि गरेको दावी गरे निगमले हाल अन्तर्राष्ट्रिय तर्फ चार थान वाइट बडी जहाज मार्फत भारतको नयाँ दिल्ली मुम्बई बेंगलोर दुबई दोहा दमाम ब्याङकक हङकङ मलेसिया जापान लगायत दस गन्तव्यमा उडान गरिरहेको छ त्यसै गरी आन्तरिक तर्फ दुईवटा ट्विनटर जहाजबाट ताप्लेजुङ इलाम भोजपुर फाप्लु थाम खर्क खानी डाँडा रूकुम नेपालगंज हुम्ला जुम्ला डोल्पा बाजुरा दाङ रेशुङ्गा लगायत पन्ध्र गन्तव्यमा उडान गरिरहेको छ दशैं तिहार जस्ता चाडपर्वमा यात्रुको चाप र आवश्यकतालाई मध्यनजर गर्दै निगमले एउटा जहाज नेपालगञ्जमा राखेर त्यहाँबाट रूकुम हुम्ला जुम्ला बाजुरा जस्ता दुर्गम क्षेत्रका यात्रुलाई सेवा दिइरहेको निगमले उल्लेख गरेको छ